नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, केही गोटा बाख्रा पालेर पारिवारिक समृद्धिको सपना देख्नेहरू हुन् वा एउटा भैँसी पालेर परिवार पाल्ने एउटा निमुखा परिवारको आर्थिक उन्नतिका लागि ऋण दिने कुनै हुन्छ र? साहुले 100 कडा 36 रुपैयाँ लिन्छ। मिटर ब्याजीको हिसाबै नगरौँ। पहुँचमा बैंक छैन, बैंकले खोज्ने धितो आफूसँग छैन। हो, यस्तै निमुखाहरूका लागि भनेर गाउँ गाउँमा लघुवित्तको अवधारणा ल्याइयो। लघुवित्तले दिने केही हजार वा केही लाख रुपैयाँले उनीहरूको आर्थिक स्थिति समृद्ध हुन्छ र बनाउनु पर्छ भनेर नै नेपाल राष्ट्र बैंकले भक्काभक लाइसेन्स दियो। तर नाफा कमाउने ध्याउन्नमा लघुवित्तले मनपरी गर्न थाले। गाउँहरूमा ऋण तिर्न नै नसक्नेहरूलाई टार्गेटका नाममा ऋण थोपर्ने काम भयो। ऋणको उपयोग कहाँ भएको छ भन्ने तथ्यमाथि वास्ता गरिएन। ब्याज आएकै छ भनेर लघुवित्तहरू मक्ख परिरहे। अनि यस्तोसम्म हुन थाल्यो कि लघुवित्तबाट ऋण लिएर मान्छेले गाई बाख्रा पाल्न छोडे। बरु लघुवित्तबाट ऋण लिएर छोराको व्रतबन्धदेखि छोरीको विवाहसम्मका काम हुन थाले। पुँजी भतेरमा सकियो, अब ब्याज तिर्ने पैसा भएन। अनि एउटा लघुवित्तलाई ब्याज तिर्नु पर्दा अर्को लघुवित्तबाट ऋण लिन थाले नागरिकहरू। यति हुँदा पनि ब्याज आउनेलाई ब्याज आएकै छ भन्ने ढुक्क भयो, फेरि ऋण दिनेलाई ब्याज आइहाल्छ भन्ने ढुक्क भयो। 1, 2, 3 गर्दा गर्दै एउटा गरिब परिवार ठुलो ऋणको दलदलमा फस्यो। 50,000 रुपैयाँ तिर्न नसक्ने गरिबसँग 10 लाखको ऋणको बोझ भयो। यसरी लघुवित्तको ऋणको जालोमा परेका उनीहरू त्यसपछि ऋण तिर्न नसकेर गाउँ छोड्न थाले। यही बीचमा यो ऋण तिर्नु पर्दैन भन्नेहरू गाउँ गाउँ पसे। अनि त के चाहियो? तिर्न नसक्ने ऋण आन्दोलन गरे तिर्नु पर्दैन भनेर आन्दोलन सुरु भएपछि ऋण नतिर्नेहरूको आवाज ठुलो हुन थाल्यो। गल्ती ऋण लिनेको मात्र थिएन, छैन, बरु ऋण दिनेको पनि थियो र छ। र त यो समस्याको तत्काल समाधान देखिएन, बरु अस्ति भन्दा हिजो बढी, हिजो भन्दा आज बढी गरेर समस्या थपिनै रह्यो। हुँदा हुँदा लघुवित्तको ऋण तिर्दैनौ भन्नेहरूको जमातले देश ढाक्यो। अनि त सुरु भयो कर्मचारी र ऋणी बीचको टसल। ऋण लिने अनि नतिर्ने भनेर कर्मचारीहरू जङ्गिन थाले। तिर्न पैसा छैन, कहाँबाट तिर्नु भनेर ऋण लिनेहरू जङ्गिन थाले। फेरि यही बीचमा दुर्गा प्रसाईले 20 लाख भन्दा मुनिका सबै ऋण मिनाहा गर्नुपर्छ भनेर आन्दोलन छेडे। अनि त के चाहियो? अहिले देशभर ऋण नतिर्नेहरूको संख्या निकै बढ्नुको कारण नै यही बन्यो। ऋण नतिरेपछि, ऋण उठाउन नसकेपछि निष्क्रिय कर्जा बढ्यो। निष्क्रिय कर्जा बढेपछि लघुवित्तको पर्फर्मेन्स घट्यो। लघुवित्त भएर हेर्दा दिएको ऋण उठाउन सकिएन, ऋणी भएर हेर्दा तिर्नै नसक्ने ऋण पाइयो, खर्च गरियो, सकियो। अब के गर्नु? अनि दिनदिनै यस्ता समस्याका चाङ बढेपछि नेपाल राष्ट्र बैंक स्वयंले यसको समाधान खोजिनुपर्छ भनेर एक समिति बनाएको थियो, जसले विभिन्न सुझावहरू दिएको छ र सो सुझाव प्रतिवेदन सार्वजनिक भएको छ। अब सो सुझाव अनुसार राष्ट्र बैंकले कानुन बनाउँदा पनि लघुवित्तका समस्या समाधान हुन्छ नै भन्ने यकिन भने छैन। र आज हामी सो सुझाव समितिले बुझाएको प्रतिवेदनमा के छ र यसले के असर गर्छ भन्ने केलाउने कोसिस गर्दैछौँ। अहिले गाउँ गाउँमा लघुवित्तको ऋण नै तिर्नु पर्दैन भन्ने भ्रम छ। 20 लाखसम्मका ऋण सरकारले मिनाहा गर्दैछ भन्ने हल्ला छ। सो हल्लाका कारण ऋण तिरिरहेकाहरूले पनि ऋण तिर्न छोडेका छन्। नेपाल सरकारले पनि ऋण तिर्नुपर्छ भनेर बुझाउन सकेको छैन। वित्तीय साक्षरताका नाममा करोडौं रुपैयाँ काठमाडौँमा उडेको छ। तर अझै पनि दूर दराजका नागरिक लघुवित्तको ऋण भनेको त मिनाहा हुने ऋण हो वा हामीलाई दिने चन्दा हो भनेर कथित अभियन्ताहरूले भनेको कुरा पत्याइरहेका छन्। सरकार यस विषयमा बोल्नुपर्ने जति बोलिरहेको छैन। राष्ट्र बैंक बोलेकै त छौ नि भनेर पन्छिरहेको छ र परिणाम लघुवित्तको ऋण नतिर्नेहरू बढेका छन्। सुझाव समितिको प्रतिवेदनमा नेपाल सरकार र राष्ट्र बैंकले ऋण तिर्नुपर्छ भन्ने सन्देश जानका लागि काम गर्नुपर्छ भनेर सुझाएको छ। तर अझै पनि यही खतरा छ कि सरकार र राष्ट्र बैंक दुवैले आफ्ना नजिकका वा आफ्ना भजन गाउने मिडियाहरूमा विज्ञापन वा सन्देशका नाममा पैसाको खोलो बगाउनेछ। तर समस्या जिउका त्यौं। यस्तो नहोस्, हुनु हुँदैन।
सरकार र राष्ट्र बैंक यस विषयमा सचेत हुनुपर्छ। लघुवित्तका कतिपय ऋणीहरूलाई आफूले लिएको ऋण तिर्नुपर्छ भन्ने पनि थाहा छैन। आफूले लिएको ऋणमा ब्याज थप्नुपर्छ भन्ने त झन् धेरैलाई थाहै छैन। धेरै ऋणीहरू पढ्न लेख्न जान्दैनन्। यही कारण नेपाल राष्ट्र बैंकले गठन गरेको सुझाव समितिले कर्जा दिँदा बुझाउनु पर्ने कुराहरू स्थानीय वा नेपाली भाषामा लेख्नुपर्ने, ब्याज दरका बारेमा बुझाउनु पर्ने, सेवा शुल्क र कर्जा भुक्तानी अवधि लगायतका सार्वजनिक सूचना जारी गर्नुपर्ने भनेको छ। कतिपय ऋणीको हकमा लघुवित्तका कर्मचारीले ऋण हो भन्ने समेत थाहा नदिएर ऋण भिडाएको देखेपछि राष्ट्र बैंकले सुझावलाई कानुनको रूप दिँदैछ। आशा गरौँ अब यस्तो नहोस्। धेरै ठाउँमा क्यासको कारोबार गर्ने र व्यवहारिक हुने नाममा ऋणीलाई जानकारी नै नदी काम हुने गरेको छ। ग्राहकको खाताबाट स्वतः पैसा काटिने गरेको छ। यो गैर कानुनी काम रोक्न राष्ट्र बैंकले अब ग्राहकको खाताबाट स्वतः कुनै रकम काट्न नपाइने भनेको छ। बचत लिँदा बचतको ब्याज दर समेत ग्राहकहरूलाई लिखित रूपमा जानकारी गराउनु पर्ने भनेको छ। ऋण उठाउने नाममा कतिपय यस्ता घटनाहरू पनि सार्वजनिक भए कि लघुवित्तका कर्मचारीहरूले फिल्ममा भिलेनले गरिबको बस्ती उठाए जसरी घरका भाँडाकुँडाहरू उठाइदिए, मनपरी बोलिदिए, ऋण उठाउने नाममा गलत प्रस्ताव राखे। लघुवित्तका केही गलत काम गर्ने कर्मचारीका कारण समग्र लघुवित्त बदनाम भयो। ऋण उठाउने र ऋण तिर्न नसक्नेका बीचमा ठुलो खाडल बन्यो र त राष्ट्र बैंकले अब ग्राहकहरूलाई निष्पक्ष एवं सम्मानजनक व्यवहार गर्नुपर्ने भनेको छ। व्यावसायिक व्यवहार, सामाजिक सम्बन्ध, जात, वर्ग, धर्मका आधारमा व्यवहार गर्न नपाइने भनेको छ। आचार संहितालाई त कतिपय लघुवित्तले अचार र शीतनको विषय बनाएका छन्। लघुवित्तको कर्मचारी भनेपछि जसरी पनि ऋण उठाउने नै हो भनेर मनपरी गरेका छन्। यस्तै गलत काम गर्ने केहीका कारण समग्र लघुवित्त बदनाम बनेको छ र त राष्ट्र बैंकले अबदेखि प्रत्येक संस्थाले कर्मचारी आचार संहिता लिखित रूपमा सम्पूर्ण कर्मचारीलाई जानकारी गराउनुका साथै तालिम दिनुपर्ने भनेको छ। राष्ट्र बैंकको सुझाव समितिले ऋण नतिर्न उकास्नेहरूलाई बैंकिङ कसुर लगाउन सुझाव दिएको छ। यो भनेको दुर्गा प्रसाई र मणिराम गेवालीहरूलाई लक्षित सुझाव हो। तर आफै कानुन पालना नगर्ने लघुवित्तहरूको जमात बढिरहेका बेला प्रसाई र गेवालीहरूलाई कानुनी उपचार खोज्नु भनेको लघुवित्तका अधिकांश कर्मचारी र नेतृत्व जेल जाने बाटो रोज्नु हो भन्ने कुरामा पनि शङ्का छैन। किनकि बैंकिङ कसुर हुने कार्य प्रसाई र गेवाली भन्दा बढी लघुवित्तका हाकिम र कर्मचारीले गरेका छन् भन्ने कुरामा दुईमत छैन। द्वन्द्वले समस्याको समाधान गर्दैन, बरु ससाना अन्य द्वन्द्वहरू सिर्जना गर्छ। अहिले लघुवित्त क्षेत्रमा पनि भएको यति हो र त राष्ट्र बैंकले ऋण भुक्तानी गर्न अप्ठ्यारोमा परेका ऋणीहरू पत्ता लगाउने, त्यस्ता ऋणीहरूसँग थप समन्वय र संलग्नता र आवश्यक मार्गदर्शनका लागि प्रत्येक संस्थाले विधि वा प्रणालीको व्यवस्था गर्नुपर्ने भनेको छ। राष्ट्र बैंकले अब कर्जा असुलीका नाममा कुनै पनि किसिमको कठोर विधि नअपनाउन भनेको छ। ऋण असुली गर्दा ऋणी र संस्थाद्वारा पारस्परिक समझदारीमा भएको स्थानमा मात्रै ऋण असुल गर्नु भनेको छ। 3 पटक भन्दा बढी सम्बन्धित ठाउँमा लगातार अनुपस्थित भएमा मात्रै ऋणीको घर वा कार्यस्थलमा जानु भनेको छ। अब लघुवित्तका कर्मचारीहरू छापा मार शैलीमा घर छिरेर भाडा नबजारुन् भनेको छ। एक ऋणीको गोप्य तथ्याङ्कलाई सार्वजनिक गरेर मनपरी गरिरहेका कतिपय लघुवित्तका कर्मचारीलाई राष्ट्र बैंकले अब त्यसो नगर्नु भनेको छ। प्रत्येक संस्थाले ग्राहक संरक्षण कोष सञ्चालन गर्ने कार्यविधि बनाउनु भनेको छ। यस्तो कोष प्रयोगको नियमित लेखा परीक्षण गराउनु पर्ने पनि भनेको छ। नियामक राष्ट्र बैंकले ग्राहकसँगको व्यवहार लगायतका विषयमा केन्द्रित रहेर कर्मचारीहरूलाई प्रत्येक संस्थाले तालिम प्रदान गर्नुपर्ने भनेको छ। सामाजिक उत्तरदायित्वका नाममा कर्मचारीलाई सिटिजन्स बैंकले चकलेट बाँडे जस्तै लघुवित्तले पनि CSR को पैसा दुरुपयोग नगरून् भनेर सामाजिक उत्तरदायित्व सम्बन्धी व्यवस्था घटाएर ग्राहक संरक्षण कोषको रकम बढाउन उपयुक्त हुने सुझाव दिएको छ। ऋणीहरूले, अभियन्ताहरूले लघुवित्तको ऋण मिनाहा हुनुपर्छ भनिरहेका बेला लघुवित्त वित्तीय संस्थाका ऋणीहरूको 1000 रुपैयाँसम्मको ऋण मिनाहा हुने भएको छ। वास्तवमै ऋण तिर्न समस्या भएका ऋणी छनौट गरी उनीहरूलाई सुविधा दिने, संस्था आफैले यस्तो सुविधा दिने, काबु बाहिरको अवस्थामा ऋण तिर्न नसक्ने अवस्थामा रहेका ऋणीहरूलाई ग्राहक संरक्षण कोषको रकम प्रयोग गरी आवश्यक सहायता दिई व्यवसाय पुनर्स्थापना गरी कर्जा असुली गर्ने सुझाव अध्ययन प्रतिवेदनले दिएको छ। समग्रमा
लघुवित्त र तिनका कर्मचारीलाई जे गर वा जे नगर भनेर राष्ट्र ब्याङ्कले भनेको छ, बस यति गरे ऋणी र लघुवित्त बीचको टकरावको अन्त्य हुनेछ। तर तितो सत्य यो पनि हो, राष्ट्र ब्याङ्कले जे नगर भनेको छ सो आदेश अक्षरशः पालना गर्ने हो भने गाउँ गाउँमा ऋण उठाउनु र फलामको चिउरा चपाउनु उस्तै हुने निश्चित छ। त्यसैले अब मनन गरेर सरकारले नै विशेष ध्यान दिएर ख्याल गरेर नीति बनाएर रणनीति बनाएर अघि बढे मात्रै लघुवित्तका समस्याहरू समाधान हुने देखिन्छ। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार,